नमस्कार, स्वागत छ तपाईँहरूलाई आजको विशेष भिडियोमा। र आज म तपाईँहरूको माझ पावर पोइन्टमा गर्नै पर्ने, जान्नै पर्ने केही महत्त्वपूर्ण कामहरू सिपो लिएर आएको छु। भिडियोलाई म सुरु गरिहाल्छु। सबैभन्दा पहिला तपाईँ पावर पोइन्ट खोल्नु होला। सजिलो चाहिँ पावर पोइन्ट खोल्ने विभिन्न तरिका मध्ये सबैभन्दा सजिलो सर्चमा जानु होला, स्टार्टमेन्ट मेनुको सर्चमा जानु होला। र हजुरले त्यहाँनिर पावर पोइन्ट भनेर, यसरी पावर पोइन्ट भनेर तपाईँले टाइप गर्ने बित्तिकै यहाँ पावर पोइन्ट देखिन्छ। अनि तपाईँले यसलाई ओपन गर्नुहोला। यो ओपन हुन्छ यसरी। यसलाई मैले ठुलो बनाएँ। अब यसमा धेरै यहाँ टेम्पलेटहरू छन्। वेलकम टु पावर पोइन्ट धेरै कुरा छ। तपाईँले सबैभन्दा सजिलो ब्ल्याङ्क चाहिँ चुज गर्नुहोला। ब्ल्याङ्कमा हामीले पहिलो चाहिँ स्लाइड यस्तो देख्छौँ। अब चाहिँ हामी एउटा नयाँ स्लाइड चाहिँ बनाउँछु मैले। यसमा पनि तपाईँले लेख्न सक्नुहुन्छ केही कुरा। जस्तै मैले यसमा के लेखेँ भने पोखरा लेखेँ है त, पोखरा। अनि तलपट्टि गएर तलपट्टि क्लिक टु अ मस्ट भिजिट प्लेस, भिजिट प्लेस देखेँ। ल अब हामी दोस्रो स्लाइडतिर, एउटा ठुलो बनाउनु पनि सकिन्छ यसरी, त्यो पनि म तपाईँलाई सिकाउँछु। ल, पोखरालाई तपाईँले बोल्ड गर्नु, त्यसपछि यसलाई तपाईँले यहाँ फोनमा होइन एट क्यापिटल ए देख्नु, यसमा बढाउनु, यसरी बढाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ कलर कस्तो लाउने, रातो लाउने कि होइन कस्तो लाउने, तपाईँले यसरी कलर पनि चुज गर्न सक्नुहुन्छ। यस्तो निलो कलर चुज गरेँ मैले। अनि अ मस्ट भिजिट प्लेसलाई मैले यसलाई अझै ठुलो बनाउँदै गएँ। यसलाई बोल्ड गर्न सकिन्छ, यसलाई इटालिक पनि गर्न सक्नुहुन्छ, यसलाई अनलाइन पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई थाहा छँदैछ। त्यसपछिबाट हामी यसमा यहाँ कलरहरू पनि छ। अब एउटा हामी नयाँ चाहिँ कलर थिम कलर चुज गरौँ। यसमा म अहिले तपाईँलाई यसो रातो नै कलर लगाइदिएँ। ल, हेरौँ। अब न्यू स्लाइडमा जाउँ। न्यू स्लाइडमा तपाईँले यो तलपट्टि यस्तो एरो देख्नुहुन्छ। यसमा गइसकेपछि तपाईँले यहाँ विभिन्न खालको टाइटल स्लाइड एउटा यस्तो खालको देख्नुभयो, अनि अर्को टाइटल लाइन कन्टेन्ट देख्नुभयो, सेक्सन अनि हेडर देख्नुभयो, यहाँ धेरै कुराहरू देख्नुभयो होइन, विभिन्न खालको टेम्पलेटहरू देख्नुभयो। तपाईँले सिम्पल एउटा कुनै, अब तपाईँले यहाँ न्यू स्लाइड न्यू क्लिक गर्ने बित्तिकै एउटा अटोमेटिकली यो सेकेन्ड स्लाइड आयो, क्लिक टु एड टाइटल, क्लिक टु एड टेक्स्ट भनेर आयो। तपाईँलाई टाइटल चाहिन्छ भने टाइटल देख्नु होला, चाहिँदैन भने होला तपाईँले सिम्पली यो प्लस चिन्ह आइसक्यो, त्यसलाई कट गर्न पनि सक्नुहुन्छ। यसरी कट गर्नु होला। अनि त्यसपछिबाट यो चाहिँ यसलाई हामी यसरी बढाउँदै ला ठुलो बनाउन सक्छौँ यसरी है। अब यहाँ हामीले केही कुरा लेखौँ, जस्तै के लेखौँ भने पोखरा के लाइज इन गण्डकी प्रोभिन्स, प्रोभिन्स लेख, यस्तो लेखौँ है। सेकेन्ड सेन्टेन्समा के लेखौँ, पोखरा इज फेमस फर टुरिस्ट, यो लेखौँ। थर्डमा लेखौँ पोखरा इज अ ब्युटिफुल सिटी लेखौँ। तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। अब मैले यसलाई के मात्रै तपाईँलाई सिकाउन खोजेको भने, अब हामी अहिले होम ट्याबमा छौँ है, होममा छौँ हामी। अब म तपाईँहरूलाई यसमा यो चाहिँ सुरुमा हामी इन्सर्ट मा जाउँ है। इन्सर्टमा गएर हामीले एउटा पोखराको अथवा कुनै एउटा हामी पिक्चर ल्याउन सक्छौँ है। हेरौँ त, इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर पिक्चर भन्ने, हजुरले यहाँ देख्नुभयो, पिक्चर्समा जानु होइन, अरू धेरै कुराहरू छ। अहिले हामी एकैचोटि पहिला हामी अब हामी पिक्चरमा जाउँ। पिक्चरमा गएर तपाईँले यो दिस डिभाइस भन्ने देख्नुभयो नि, यो दिस डिभाइस भनेको हाम्रो ल्यापटपमै पनि पिक्चर छ पोखराको बारेमा, अथवा हामीलाई आवश्यक पिक्चर छ भने हामी दिस डिभाइसमा क्लिक गर्छौँ होइन। दिस डिभाइसमा क्लिक गरेर यसरी है हजुरको यहाँनिर कहाँ छ पिक्चर, तपाईँले यसरी पिक्चर चुज गर्न सक्नुहुन्छ। होइन तपाईँसँग अब दिस डिभाइसमा अथवा ल्यापटपमा पिक्चर छैन भने हजुर चाहिँ अनलाइन पिक्चरमा जानु यसरी है। अनलाइन पिक्चरमा जानु, यहाँ गएर तपाईँले कतिपय पिक्चरहरू, तपाईँले यो नेट तपाईँको कतिको फास्ट छ भन्ने यहाँ भन्नुपर्छ। मेरो अलिक स्लो भयो, ढिलो खुल्यो। यहाँनिर खास गरी टिचिङ लर्निङको लागि त हामीलाई धेरै कुराहरू, धेरै इजी पिक्चरहरू पनि दिएको हुन्छ, कमन पिक्चरहरू यहाँ दिएको हुन्छ, एनिमल्सको धेरै पनि यसरी दिएको छ होइन। अब म अहिले पोखराकै कुरा गरेको भएर म सर्चमा गएर पोखरा भनेर होइन, पोखरा भनेर सर्च गरेँ। पोखरा भनेर त यसले के दिन्छ होला हेर्नु त, पिक्चरहरू खास गरी फेवालीको पिक्चर दियो यसो कि, अनि फेवालीकै चाहिँ एउटा पिक्चर चुज गर्नु, आफूलाई मनपर्ने पिक्चर चुज गर्न सक्यौँ। यसरी इन्सर्ट गर्नु, तपाईँले यहाँ पिक्चर चाहिँ देख्नुहुन्छ, डाउनलोड गरेर आउँछ। ल, यो चाहिँ ठुलो भयो, यसलाई साइज मिलाउन सक्नुहुन्छ यसरी तपाईँले यसलाई होइन, यसरी साइज मिलाउन सक्नुहुन्छ, कत्रो साइज राख्ने हो होइन, एक दुईवटा दुई तिनवटा पिक्चर पनि राख्न सक्नुहुन्छ तपाईँले यहाँनिर, यसरी तपाईँ राख्न सक्नुहुन्छ है। अब अर्को पनि पिक्चर हेरौँ यसरी नै। अब हामी फेरि इन्सर्टमा जाउँ, इन्सर्टमा गएर फेरि पिक्चरमा जाउँ, अनलाइन पिक्चरमा जाउँ होइन। अनि त्यसपछिबाट हामी
फेरि पोखरा नै गरौँ है, पोखरा नै चार्ज गरौँ। तपाईँले यसमा अब यो अर्को चाहिँ पिक्चर चुज गरौँ, हेरौँ है, यता चुज गर्नु, चुज गरिसकेपछि फेरि पिक्चर आउँछ, यो चाहिँ ठुलो पिक्चर आयो, यसलाई सानो बनाउने, यसरी तपाईँले सानो बनाउनु अनि यसलाई यसरी साइजमा राख्नु, यसको साइज बराबरको यसरी चाहिँ यसलाई साइज बनाउनु सक्छ, यसरी तपाईँले साइज बनाउनु सक्नुहुन्छ। अब यसको अरू पनि यस्तो गरेर तपाईँले गर्न सक्नुहुन्छ है, यसलाई यसरी हामीले बढाउन सक्छौँ, साइज चाहिँ हामीले मिलायौँ है। अब यसलाई यहाँ करेक्सन भन्ने पनि छ, यसलाई पिक्चर गर्न सक्छौँ, कलर राख्न लगाउन सक्छौँ होइन, पिक्चर स्टाइलहरू कसरी राख्ने भनेर स्टाइलहरू दिएको छ हेर्नु त, र अब यस्तो राख्ने कि यस्तै राख्ने कि बोर्डर दिने होइन, यसरी दिने कि यो चाहिँ कसरी दिने त भन्ने छ, यहाँ बोर्डरहरू छ, धेरै तरिकाहरू दिएको छ। मैले अहिले जस्तै एउटा चाहिँ यस्तो पिक्चर बनाएँ, यसलाई पनि कसो गरौँ है, यसलाई दिएको मध्ये हामी यसलाई पनि यस्तो इन्ट्रेस्टिङ बनाएर यसरी राख्न सक्छौँ। यो भयो, अब मैले माथि दिएको चाहिँ यो जुन मैले लेखेको सेन्टेन्स छ नि होइन, यो सेन्टेन्सलाई अझ राम्रो बनाउनु पऱ्यो, अझ अट्र्याक्टिभ बनाउनु पऱ्यो भने हामी यसरी बिग बनाउन सक्छौँ होइन, त्यसरी बिग बनाइसकेपछि हामी बोल्ड पनि गर्न सक्छौँ, यसलाई हामी कलर चेन्ज गर्न सक्छौँ अथवा यसलाई हाइलाइट यसरी कलर लगाउन सक्छौँ, हाइलाइट पनि गर्न सक्छौँ है। यो चाहिँ अब तपाईँलाई आफूले मनपर्ने कुनै कुन कलर लगाउने त्यो कलर लगाउन सक्नुहुन्छ। सिम्पल मैले अब तपाईँलाई अहिले चाहिँ हेरौँ, पहिला म यसको यो यो एप भनेर अनलाइन गर्छौँ, अनि यसलाई पहिला कलर थिम कलर चेन्ज गरौँ होइन, कस्तो हुन्छ थिम कलर चेन्ज गरेर म यसलाई यसलाई अहिले यसलाई म इन्ट्रेस्टिङ खालको बनाउँछु तपाईँको लागि हेर्नु होला। यो अहिले मैले यसलाई सिम्पल यस्तो खालको कलर लगाएँ है, लगाएँ अनि म अब तलपट्टि गएर हाइलाइट गर्दाखेरि कुन राम्रो देखिन्छ त हेरौँ, यसरी हामी कलर दिएको मध्ये कुनै एउटा यसो यस्तो गर्न सकियो आफूलाई मनपर्ने खालको, तपाईँलाई आफूलाई मनपर्ने खालको तपाईँले यहाँ गर्न सक्नुहुन्छ यसरी। यो चाहिँ भयो, यो चाहिँ के भयो, यो पिक्चर इन्सर्ट गर्ने तरिका म तपाईँलाई सिकाएँ। अब त्यसै गरेर यसमा भिडियो इन्सर्ट गर्ने पनि छ, जस्तै हजुर यसमाको लागि इन्सर्ट पनि जानु लाइनमा जान्छौँ, न्युज लाइनमा जान्छौँ, र भिडियो कसरी ल्याउने भन्ने बारेमा हेर्छौँ। अब हेर्नु भिडियो ल्याउनको लागि यहाँनिर तपाईँले अनलाइन पिक्चर्स होइन पिक्चर्सहरू यस्तो देख्नुभएको छ, यस्तो देख्नुभएको छ, 3D मोडलहरू इन्स्टेन्ट भिडियो भनेको छ होइन। अब यहाँ तपाईँले इन्स्टेन्ट भिडियोमा गएर तपाईँको आफ्नै होइन अब भिडियो छ हजुरको ल्यापटपमा भिडियो छ भने, जस्तै मेरोमा इगल रिबर्थ भन्ने छ, इगल रिबर्थ भन्ने मैले यसरी इन्स्टल गर्न पनि सकेँ है, यसरी मैले इन्स्टल गर्न पनि सकेँ, यसलाई अलि अलि ठुलो बनाउनु पनि सकेँ यसरी है, यसरी ठुलो बनाउनु पनि सकेँ, अनि मैले यो भिडियो बजाउन होइन यसरी बजाउन सक्छु, यसरी भिडियो बजाउन सक्छु मैले। अब यो चाहिँ तपाईँको यसमा छैन है, छैन भने म अनलाइन म फेरि न्युज लाइनमा गएँ, छैन भने के गर्ने त भन्दाखेरि हजुर हो, तपाईँले सबैभन्दा पहिला यस्तो छैन भने हजुर कहाँ जाने, तपाईँ गुगलमा जाने है, तपाईँ गुगल क्रोममा यसरी जानु, र तपाईँले यहाँनिर सबैजना पोखरा भन्ने सर्च गरौँ है, पोखरा पोखरा भनेर हामी मस्ट होइन यस्तो छ, यस्तो सर्च गरौँ, कुनै एउटा भिडियो आफूलाई मनपर्ने भिडियो, हामी यहाँ धेरै भिडियो देख्न सक्छौँ, तपाईँले भिडियो प्ले गरेर कुनै भिडियो मनपर्छ त्यो भिडियो बजाउन सक्नुहुन्छ। सपोज मैले अब यो पोखरा टप प्लेसेस टु ट्राभल भन्ने देखेँ, यसमा यो 3 डट्स लेखेको हेर्नु त, यो राइट ह्यान्ड साइडमा 3 डट्स लेखेको देख्नुभयो नि, हो त्यहाँ जानु, त्यहाँ गएर तपाईँले यहाँ सेयर भन्ने अप्सनमा जानुहुन्छ कि, सेयर भन्ने अप्सनमा गइसकेपछि हजुरले यहाँ के देख्नुहुन्छ, कपी भन्ने देख्नुहुन्छ, यसको लिङ्क देख्नुहुन्छ, भिडियो एड्रेस भनेको यही हो, यहाँ देख्नुहुन्छ है, कपी गर्नु है, कपी गर्नु। अब फेरि हामी कहाँ जान्छौँ, हो हामी फेरि हाम्रो यी पावर पनि जान्छौँ, र यहाँ गएर के गर्ने त फेरि हेर्नु है त, के गर्ने त भन्दाखेरि इन्सर्टमा जाने, इन्सर्टमा गएर कहाँ जाने, भिडियो भन्नेमा जाने है। दिस डिभाइस भन्नेमा हामीसँग भिडियो छैन भने हामी अनलाइन भिडियोमा जान्छौँ, अनलाइन भिडियोमा गइसकेपछि हामी एउटा पेज खोल्छ हेर्नु, अब त्यसपछि हामी यहाँ हेर्नु त यो इन्टर द एड्रेस फर द अनलाइन भिडियो भन्ने म यसमा गएर हामी पेस्ट गर्छौँ, कन्ट्रोल प्लस भी गरेँ मैले है, पेस्ट गरेँ, पेस्ट गरिसकेपछि के आयो, हो भिडियो अहिलेको भिडियो यहाँ आइसक्यो होला हेर्नु, अहिले इन्सर्ट गर्छु मैले है, इन्सर्ट गर्छु, इन्सर्ट गरिसकेपछि यो चाहिँ भिडियो मेरो स्लाइडमा गएर बस्छ है, यसरी बस्यो है, यसलाई अब ठुलो बनाउनु पनि सक्नुहुन्छ तपाईँले आफ्नो साइज अनुसार, ठुलो देखाउनु पनि सक्नुहुन्छ, साइज बनाउनु सक्नुहुन्छ यसरी। तर यो के हुन्छ, यसरी अनलाइनबाट राखेको भिडियो चाहिँ बन्नको लागि हामीलाई अनलाइनै हामी अनलाइनमै एक्सेस हुनुपर्छ है, जस्तै मैले अहिले बजाएँ हेर्नु त,
यसरी मैले यो चाहिँ भिडियो प्ले गरेँ अहिले, यो भिडियो प्ले हुँदैछ है, है भिडियो प्ले भयो, तपाईँले यसरी यो अलि नेट Escapades in this vibrant city. त्यस्तो हुनसक्छ होइन, यसरी हामी गर्न सक्छौँ। मैले जस्तो तपाईँलाई भिडियो बजाएर देखाएँ, अब फेरि म हममै गएँ भने चाहिँ हममै गएँ, म हममा गइसकेपछि यहाँ धेरै कुराहरू छ है, धेरै कुराहरू छ। म अब यो सुरुमा तपाईँलाई डिजाइनमा गएँ भने चाहिँ डिजाइनमा गइसकेपछि यहाँ धेरै डिजाइनहरू छ, जस्तै हजुरलाई मनपर्ने खालको डिजाइन, यस्तो डिजाइन होइन यस्तो खालको डिजाइनहरू छ हेर्नु, यो चाहिँ डिजाइनहरू हामी चुज गर्न सक्छौँ होइन। अब तपाईँलाई मनपर्ने डिजाइनहरू कुन मनपर्छ तपाईँ चुज गर्न सक्नुहुन्छ, यस्तो खालको डिजाइनहरू छ। सिम्पल हामी अहिले मैले त्यही नै चुज गरेँ, यस्तो खालको हामी सबै अहिले स्लाइडको डिजाइन चाहिँ के भयो, चेन्ज भयो। अझ अर्को महत्त्वपूर्ण कुरा, अब हजुर यो चाहिँ डिजाइनमा गएपछि तपाईँले राइट ह्यान्ड साइडको यहाँ फर्मेट ब्याकग्राउन्ड भनेर देख्नुभयो, यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने यसको ब्याकग्राउन्ड कस्तो राख्ने भनेर पनि हामीले यहाँनिर ब्याकग्राउन्ड देख्न सक्छ, जस्तै कस्तो राख्ने त होइन, अब तपाईँको स्लाइडको ब्याकग्राउन्ड कस्तो राख्ने हेर्नु त, यो कालो राख्ने कि होइन, अब यो ब्ल्याक राखेँ मैले, त्यसै गरी मैले यहाँनिर अब रेड पनि राख्न सकेँ यसरी होइन, त्यसै गरी मैले यहाँनिर अब यो येल्लो पनि राख्न सकेँ, आफूलाई मनपर्ने ब्याकग्राउन्ड हामीले राख्न सक्छौँ है, त्यो पनि भयो। अब यसमा ट्रान्जेसनमा गयौँ है, ट्रान्जेसनको बडा इन्ट्रेस्टिङ छ, ट्रान्जेसनमा गइसकेपछि कसरी देखाउने त तपाईँको स्लाइडलाई, हामी जुमबाट सरी अब जुमबाट अथवा हामी पावर पोइन्टको हामी कक्षाको ठाउँमा प्रस्तुत गर्दै गर्दा हामीले यसलाई प्रोजेक्टरबाट कसरी देखाउने विद्यार्थीलाई अथवा कुनै पनि ठाउँमा भन्दाखेरि, हामी यहाँ विभिन्न तरिकाहरू छ, जस्तो मोर्फ भन्ने छ हेर्नु, फेड भन्ने छ, ट्रान्जेसन हो, अब चाहिँ तपाईँले यसरी होइन कसरी प्रेजेन्टेसन हुन्छ त भन्ने कुरा हो, रिभिल भन्ने छ, यस्तै रिभिल हुन्छ, कट भन्ने छ, यस्तै होइन यस्तो आउँछ, रेन्डम बार भन्ने गर्नु भने यस्तो आउँछ। अहिले म तपाईँलाई यहाँनिर सिम्पल कटन भन्नेमा गराएँ, यस्तै कटन, यस्तो कटन खोलेको आउँछ होइन, तपाईँले आफूलाई मन परेको वेन पनि राख्न सक्नुहुन्छ, तपाईँलाई कस्तो मनपर्छ त्यो चाहिँ तपाईँले, प्रेस्टिज भन्ने छ अर्को छ होइन, यसमा यस्तो आउँछ। म अहिले वेन भन्नेमा गएँ है त, यसमा वेन भन्नेमा गएँ, सेकेन्डमा गएर फेरि म सेकेन्डमा सेकेन्ड चाहिँ स्लाइडमा गएर म केमा गएँ, सेकेन्ड स्लाइडमा म कटनमा गएँ, फेरि हेर्नुहोस् है यस्तो आयो होइन, त्यसरी म थर्ड स्लाइडमा गएँ, थर्ड स्लाइडमा गएर म फेरि केमा गएँ, आफूलाई मनपर्ने कुनै पनि गर्न सकिन्छ, जस्तै मैले यहाँनिर एयरप्लेनमा गएँ, यसरी यसरी गएँ होइन, फोर्थमा गएर फेरि म कुनमा गएँ, हरेकमा हामीले हरेक दिन सक्छौँ, होनी कममा गएर हेर्नु, जस्तै होनी कम भनेर चाहिँ होनी कमको यसरी आउँछ है, यो चाहिँ तपाईँले जान्नुहुन्छ, यो चाहिँ सजिलो पनि छ, तपाईँले ट्राई गर्नु होला। अब चाहिँ म एनिमेसनमा जान सक्छु, एनिमेसन पनि यस्तै कुराहरू हो, जस्तै यसमा हामी खास गरी मैले यहाँ अघिल्लो दिएको यो चारवटा तिनवटा सिन्टेक्सलाई एनिमेट गरिदिन्छु, फ्लाइङ गऱ्यो भने यो कसरी आउँछ, यसरी आउँछ होइन, फ्लोट गऱ्यो भने यसरी आउँछ, स्पिड गऱ्यो भने यसरी आउँछ, यो चाहिँ तपाईँले जस्तै यसमा यहाँ पनि मोरमा गएर हामी धेरै खालको जस्तै गुरुवा एन्ड टर्नमा गयौँ भने यसरी आउँछ, यो चाहिँ देखाउन सक्छौँ। यसमा एड एनिमेसन अहिले पनि एनिमेसन गर्न सकिन्छ यसमा। अब म तपाईँलाई अझै महत्त्वपूर्ण कुरा रेकर्डमा गएँ भने त, रेकर्डमा गएर हजुर के गर्न सक्नुहुन्छ भने, यसमा हजुरले स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ यो पावर पोइन्टबाट होइन, त्यसै गरी तपाईँले यो रेकर्डिङ गरेर तपाईँले यो भिडियोलाई नै यो स्लाइडलाई रेकर्ड गर्न सक्नुहुन्छ होइन, तपाईँले यसमा एक्सपोर्ट टु भिडियो, यो चाहिँ स्लाइडलाई डाइरेक्ट तपाईँ भिडियोमा कन्भर्ट गर्न सक्नुहुन्छ, तपाईँले बनाएको तिनवटा स्लाइडलाई भिडियो के, तपाईँ कुनै म्युजिक ब्याकग्राउन्ड म्युजिकमै बजाएर गर्न सक्नुहुन्छ, अथवा तपाईँ बोलेर पनि जस्तै यो तपाईँको पोखरा मस्ट भिजिट प्लेस भनेर भन्दै यो एउटा भिडियो पनि यो कन्भर्ट गर्न सक्नुहुन्छ। धेरै कुराहरू छ साथीहरू, र आज म तपाईँहरूलाई धेरै कुराहरू यसमा अरू पनि एडभान्स कुराहरू छ, अटरमा राख्ने कुराहरू, सबै कुरा आजको भिडियोमा लामो हुनसक्छ, आजलाई म यति नै गरेँ, अर्को दिन फेरि म तपाईँलाई पावर पोइन्ट सम्बन्धी अझै डिटेलमा अझै यसको गहिराईमा भिडियोहरू सामग्रीहरू लिएर आउँछु। धन्यवाद।